मिचाहा जोदाहा अतिक्रमणकारी छिमेकी राष्ट्र भारतले हाम्रो भूमि लिपुलेख र कालापानीबाट मानसरोवरसम्म पुग्ने गरी सडक बनाएको। कूटनीति भन्छन् नि आज। हो, त्यही कूटनीतिको इतिहासबाट सुरुवात गर्छु आज। खुकुरी होइन, कूटनीतिकै कुरा गर्छु। यो सिमाना मिचेको हो कि कुनै राष्ट्रघातीले बेचेको हो भन्ने प्रश्न नै होइन। एक कसैका माओलीले दिएको दक्षिणा हो र बेच्नलाई, कि जिजसकी छोरीले होली वाइन पिलाएर दिएको तकमा हो यो। 1950 को अपमानजनक सन्धिपछि भारतीय सेना नेपालका उत्तरी सीमा नाकाहरूमा अड्डा जमाएर बसेको थियो। यो राजा महेन्द्रलाई पटक्कै मन परेनछ अनि एक दिन उनले आफ्ना बेस्ट कूटनीतिक सल्लाहकार डाक्टर यदुनाथ खनाललाई बोलाएर भनेछन्, ओ खनालजी, ती उत्तरतिर बसेका भारतीय सेनालाई हटाउनु पर्यो, के गर्ने होला? यदुनाथ खनालले भनेछन्, सरकार हजुर अगाडि नबढी बक्स्योस्, किनकि भारतले सेना फिर्ता गर्यो भने त हजुर एकदम नेसनलिस्ट हिरो होइबक्सन्छ, तर फिर्ता गरेन भने कहाँ गइबक्सन्छ? भारत जतिसुकै चुथो र लुच्चो प्रवृत्तिको भए पनि संसारमा आफ्नो साधु बिरालोको छवि कायम गरिराख्न चाहन्छ। त्यसकारण त्यही साधु बिरालोको छवि जोगाउनका लागि त्यो लेख छापिने बित्तिकै तुरुन्तै भारतीय सेना फिर्ता भयो। म कुनै राजावादी होइन, तर राष्ट्रवाद जोसुकैले अङ्गाले पनि त्यसको समर्थन गर्छु र दाबीका साथ भन्छु कि राजा महेन्द्रको त्यति बेलाको राष्ट्रवादको अडान आजका लोकतान्त्रिक नेताहरूको भन्दा दरो थियो। सांसदहरू संसदमा उभिएर राष्ट्रियताको भाषण गरिरहँदा संसदको रोस्टममा भएको गलत नक्सा देख्दैनन्, जुन नक्सामा लिपुलेख, लिम्पियाधुरा र कालापानी छैन। कर्मचारीहरू, अधिकारीहरू, नेताहरू, पत्रकारहरू कोही पनि नेपालको निशान छापमा समेत गलत भएको नक्सा देख्दैनन्। जब जब सिमानाको विवाद चुलिन्छ त्यति बेला मात्र देख्छन् र अरू बेला पटक्कै देख्दैनन्। यस्तो लाग्छ सारा देश दृष्टिविहीन भयो, म जस्तै। देखाइदियो भारतले, सारा कूटनीतिक नोटलाई डस्टबिनमा मिल्काएर सडकको उद्घाटन गरेर भारतले यो सन्देश दियो, स्पष्ट मेसेज यो दियो भारतले तपाईलाई, मलाई र हामी सम्पूर्ण नेपालीहरूलाई कि नाथे नेपाली हो, तिमीहरू उर्लिराख, कुर्लिराख, तिमीहरूकै अगाडि तिमीहरूको जमिनमा सडक बनाउँछौ हामी र तिमीहरू हेरेको हेरै हुन्छौ, लौ गर त के गर्छौ? मृगौलाको रोगको त उपचार हुँदो रहेछ, नेपालमै पनि प्रत्यारोपण हुँदो रहेछ। कोरोनाको रोग पनि औलोको औषधिले निको हुँदो रहेछ, तर कायरताको रोग निको पार्ने, कातरपनाको रोग विषेक गराउने त कुनै औषधि बनेकै छैन। हिजो 2-4 जना भाइहरू युट्युबमा भन्दै थिए, सेनाले 10 वटा गाडी हामीलाई दिने हो भने खुकुरी लिएर जान्छौँ, लिपुलेख फिर्ता ल्याउँछौँ भारतीयहरूलाई छप्काएर। होइन, साँच्चै जान्छौ त प्रिय भाइ हो? साँच्चै जाने भइदिएको भए इलाममा चेलीबेटीको बलात्कार, नेपाली चेलीहरूको इज्जत लुट्दा भारतीय सैनिकहरूले कहाँ थियो तिमीहरूको जोस? एसएसबी तराईमा छिरेर हाम्रा मधेसी दाजुभाइहरूलाई लात्तीले भकुर्दा कहाँ थियो तिमीहरूको जोस? हुन त म जब मनुवाले बताएका उपायहरू माननीयहरूले नजानेका त के होलान् र? तैपनि मेरो अल्पज्ञ मस्तिष्कले पहिले आएका केही उपायहरू म यहाँ राख्न चाहन्छु, जसले साँच्चीकै लिपुलेख कालापानी फिर्ता गराउने दिशामा भूमिका खेल्न सक्छ। तपाईं यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। आदरणीय दर्शकबिन, एक्सन नेपाल अनलाइन टिभी को कुनै पनि भिडियो फेसबुक पेज तथा ग्रुपहरूमा बिना अनुमति डाउनलोड गरेर नभई लिंक शेयर गरेर साथ दिनुहोला। धन्यवाद। नमस्कार, म धरानबाट रमेश प्रसाई। आज म जुन विषय लिएर आएको छु यो विषयको भिडियोलाई शेयर गर्नुहोला भनेर म भन्दिनँ, किनकि राष्ट्रियताको चेतनाले हामीसँग जोडिएका विद्वान शुभचिन्तकहरूले आफै बुझेर यसलाई शेयर गर्नुहुनेछ। यस्तो संवेदनशील विषयमा, जुन विषयमा म आज बोल्न गइरहेको छु, यो विषयमा पनि नबोल्ने ओठलाई नेपाली भाषा बोल्ने र यो विषयमा पनि नलेख्ने हातलाई नेपाली अक्षर लेख्ने कुनै अधिकार छैन। प्रसंग हो मिचाहा जोदाहा अतिक्रमणकारी छिमेकी राष्ट्र भारतले हाम्रो भूमि लिपुलेख र कालापानीबाट मानसरोवरसम्म पुग्ने गरी सडक बनाएको। कूटनीति भन्छन् नि आज। हो, त्यही कूटनीतिको इतिहासबाट सुरुवात गर्छु आज। खुकुरी होइन, कूटनीतिकै कुरा गर्छु, त्यो पनि प्योर अर्ग्यानिक विशुद्ध निखुर नेपाली कूटनीतिको। तर त्यसभन्दा अगाडि एउटा कुरा चाहिँ प्रश्न पारौँ है। यो सिमाना मिचियो कि बेचियो भन्ने प्रश्न नै होइन। फेरि सुन्नुहोला, यो सिमाना मिचेको हो कि कुनै राष्ट्रघातीले बेचेको हो भन्ने प्रश्न नै होइन। एक कसैका माओलीले दिएको दक्षिणा हो र बेच्नलाई,
कि जिजसकी छोरीले होली वाइन पिलाएर दिएको तकमा हो यो मर्द सैनिकहरूले प्याक प्याक हुँदै किल्लामा लडिरहँदा महिला केटाकेटीहरूले अडङ तोप बर्सिरहेको बेलामा तोपका अगाडि छाती थापेर किल्लाका प्वाल टाल्दै महिला र केटाकेटीहरूले समेत रगतको आल पोखेर आर्जिएको माटो हो यो। त्यति सजिलो छ बेच्न। अब कूटनीतिको कुरा गरौँ, त्यो पनि नेपाली कूटनीतिको। राजा महेन्द्रकालीन इतिहासका पुस्तकहरूमा यो सर्वत्र उपलब्ध छ। 1950 को अपमानजनक सन्धिपछि भारतीय सेना नेपालका उत्तरी सीमा नाकाहरूमा अड्डा जमाएर बसेको थियो। यो राजा महेन्द्रलाई पटक्कै मन परेनछ अनि एक दिन उनले आफ्ना बेस्ट कूटनीतिक सल्लाहकार डाक्टर यदुनाथ खनाललाई बोलाएर भनेछन्, ओ खनालजी, ती उत्तरतिर बसेका भारतीय सेनालाई हटाउनु पर्यो, के गर्ने होला? यदुनाथ खनालले भनेछन्, सरकार हजुर अगाडि नबढी बक्स्योस्, किनकि भारतले सेना फिर्ता गर्यो भने त हजुर एकदम नेसनलिस्ट हिरो होइबक्सन्छ, तर फिर्ता गरेन भने कहाँ गइबक्सन्छ। अनि यदुनाथ खनालको सल्लाह अनुसार भोलिपल्ट तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको एउटा अन्तर्वार्ता एउटा अंग्रेजी अखबारमा छापिएछ। त्यो अन्तर्वार्ताको आशय थियो कि नेपाल सरकारलाई कुनै सुरक्षा खतरा छैन, त्यसकारण नेपाल सरकार चाहन्छ कि भारतीय सेना तुरुन्तै नेपालको उत्तरी सीमाबाट फिर्ता जाओस्। भारत जतिसुकै चुथो र लुच्चो प्रवृत्तिको भए पनि संसारमा आफ्नो साधु बिरालोको छवि कायम गरिराख्न चाहन्छ। त्यसकारण त्यही साधु बिरालोको छवि जोगाउनका लागि त्यो लेख छापिने बित्तिकै तुरुन्तै भारतीय सेना फिर्ता भयो। म कुनै राजावादी होइन, तर राष्ट्रवाद जोसुकैले अङ्गाले पनि त्यसको समर्थन गर्छु र दाबीका साथ भन्छु कि राजा महेन्द्रको त्यति बेलाको राष्ट्रवादको अडान आजका लोकतान्त्रिक नेताहरूको भन्दा दरो थियो। हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीको अडान पनि नाकाबन्दी ताका त त्यस्तै खरो थियो, तर त्यो पनि एकादेशको कथा जस्तो भयो। आज भारतले हाम्रो विवादित भूमिमा कैयौं पटक डिप्लोमेटिक नोट पठाउँदै ती सारा नोटहरूलाई व्यवस्था गरेर डस्टबिनमा मिल्काएर सारा कूटनीतिक मर्यादाहरूलाई एकातिर हुर्याएर सडकको उद्घाटन गरिदियो। उताका रक्षा मन्त्रीले सडकको उद्घाटन गरे, रातारात पराल कुहिएर च्याउ उम्रे जस्तो बन्छ सडक बन्न महिनौं लाग्छ, तर हाम्रो सरकारले देख्दै देखेन। उताका रक्षा मन्त्रीले सडकको उद्घाटन गरे, हाम्रा रक्षा मन्त्रीले हेलिकप्टरबाट अनुगमन गर्दा समेत बनिरहेको सडक देखेनन्। बिचरा कति गम्भीर समस्या रहेछ ईश्वर पोखरेलको आँखामा। तर ईश्वर पोखरेलको मात्र होइन, देशैभरिको आँखामा दोष छ। सांसदहरू संसदमा उभिएर राष्ट्रियताको भाषण गरिरहँदा संसदको रोस्टममा भएको गलत नक्सा देख्दैनन्, जुन नक्सामा लिपुलेख लिम्पियाधुरा र काला पानी छैन। कर्मचारीहरू, अधिकारीहरू, नेताहरू, पत्रकारहरू कोही पनि नेपालको निशान छापमा समेत गलत भएको नक्सा देख्दैनन्। जब सिमानाको विवाद चुलिन्छ त्यति बेला मात्र देख्छन् र अरू बेला पटक्कै देख्दैनन्। यस्तो लाग्छ सारा देश देखाइदियो भारतले, अनि भारतले देखाइदियो भारतले सारा कूटनीतिक नोटलाई डस्टबिनमा मिल्काएर सडकको उद्घाटन गरेर भारतले यो सन्देश दियो, स्पष्ट मेसेज यो दियो भारतले तपाईलाई, मलाई र हामी सम्पूर्ण नेपालीहरूलाई कि नाथे नेपाली हो, तिमीहरू उर्लिराख, कुर्लिराख, तिमीहरूकै अगाडि तिमीहरूको जमिनमा सडक बनाउँछौ हामी र तिमीहरू हेरेको हेरै हुन्छौ, लौ गर त के गर्छौ। खुल्ला चुनौती दियो भारतले। अनि हाम्रा कायर राजनीतिज्ञहरूले फेरि कायरता दोहोर्याएर फेरि अर्को प्रेस नोट पठाए। मृगौलाको रोगको त उपचार हुँदो रहेछ, नेपालमै पनि प्रत्यारोपण हुँदो रहेछ, कोरोनाको रोग पनि औलोको औषधिले निको हुँदो रहेछ, तर कायरताको रोग निको पार्ने, कातरपनाको रोग विषेक गराउने त कुनै औषधि बनेकै छैन, WHO ले कुनै प्रयोग गरेकै छैन। अनि यही कायरता बुझेको भारत बारम्बार हाम्रो सिमानामा अतिक्रमण गरिरहन्छ। अब त जाग्नुहोस् न प्रधानमन्त्री कमरेड, अब त बिउजनुहोस्, कमसे कम परीक्षा हो यो, ऐतिहासिक परीक्षा। यदि यति बेला पनि आँखा चिम्लनु भयो भने तपाईका विरोधीहरूले मात्रै होइन, भावी पुस्ताले र इतिहासले तपाईको राष्ट्रवादलाई खोक्रो प्रमाणित गर्नेछ, बोक्रे प्रमाणित गर्नेछ। तर यदि यति बेला तपाईले दरो स्ट्यान्ड लिनुभयो भने, तपाईले दरो खरो रूपमा भारतसँग उत्रिन सक्नुभयो भने, मोदीलाई आँखा जुदाएर प्रश्न गर्न सक्नुभयो भने, मित्रौं यो के गरेको? तिमीले त यति बेला जमिनको सिमाना मात्रै होइन, हेपाईको सिमाना पनि पार गर्यौ। यो त अति भयो, जहाँ अति हुन्छ त्यहाँ क्षति हुन्छ। यदि तपाईले नरेन्द्र मोदीलाई डाइरेक्ट आफ्नो हटलाइनबाट फोन गरेर यति भन्न सक्नुभयो भने, कूटनीतिक पहल गर्न सक्नुभयो भने,
सारा जनताले जीवनभर तपाईप्रति गौरव गर्नेछन् र मृत्युपछि पनि तपाईले नाटक गरेर होइन, साँच्चीकै वेदनाले वियोगले थिलथिलो भएर आँसु झार्ने मलामीहरू पाउनुहुनेछ। त्यसकारण विलम्ब नगर्नुहोस्। तर यो प्रधानमन्त्री केपी शर्मा ओलीको मात्रै कुरा होइन, कुरा हो हाम्रो राजनीतिमा भएको अवसरवाद र कायरताका रोगीहरूको। हाम्रो पुरै राजनीति अवसरवादीहरूले 101 अवसरवादीहरूले भरिएको छ। अहिले प्रचण्डले, माधव नेपालले, भीम रावलले बडो देशको पक्षमा बोल्दा हामीलाई लाग्छ वाह यिनीहरू त क्या देशभक्त रहेछन्। प्रचण्ड जो सुरुङ युद्ध लड्छौं भन्थे भारतसँग, जनयुद्ध सुरु गर्ने बेलामा 39 बुँदे घोषणा पत्रमा दर्जनौं बुँदाहरू भारत विरुद्ध लेख्ने प्रचण्ड आज दिल्ली पुग्दा हिन्दीमा चिप्ले अन्तर्वार्ताहरू दिएर फर्किन्छन्। नेपालमाथि भएको विभेद र अतिक्रमणको प्रसङ्गसम्म उठाउँदैनन्। अर्को उदाहरण भीम रावलको लिउँ। भीम रावल अहिले निकै सामाजिक सञ्जालमा उचालिएका छन्। संसददेखि सामाजिक सञ्जालसम्म उनले गरेको सरकारको आलोचना हेर्दा तपाईलाई लाग्ला वाह कति देशभक्त नेता रहेछन्। यस्तो छ हाम्रो राजनीति। अहिले कोरोनाको संकटले सारा विश्व नै त्राही भएको बेला, आक्रान्त भएको बेला, विदेशमा नागरिकहरू बेरोजगारीले प्याक भएको बेला, देशभित्र अहिले के खाए भरे के खाउँ भन्ने समस्या भएको बेलामा यहाँका राजनीतिज्ञहरू एउटा पार्टी फुटाउने अध्यादेशको बहानामा केपी ओलीलाई राख्ने कि हटाउने भनेर कुकुर बिरालो जसरी भिडिरहेको के भारतलाई थाहा छैन होला र? त्यहाँ थोरै प्रधानमन्त्रीका यस्ता हावादारी सल्लाहकारहरू छन्। आफ्नै भूमिमा सडक बनेको समेत कसैले देखेन। राष्ट्रिय अनुसन्धान विभाग भन्ने एउटा गुप्तचर निकाय पनि छ प्रधानमन्त्री मातहतको, त्यसले पनि देखेन। के को तलब लिन्छन् यिनीहरू? अनि हाम्रो राजनीतिमा भएको यो कोलाहल र यो कायरताको फाइदा उठाएर भारतले पटक पटक अतिक्रमण गरिरहन्छ, हामीलाई हेपिरहन्छ। अनि हामी नागरिकहरू पनि कहाँ कम छौँ र? फेरि हिजो 2-4 जना भाइहरू युट्युबमा भन्दै थिए सेनाले 10 वटा गाडी हामीलाई दिने हो भने खुकुरी लिएर जान्छौँ, लिपुलेख फिर्ता ल्याउँछौँ भारतीयहरूलाई छप्काएर। होइन साँच्चै जान्छौ त प्रिय भाइ हो? साँच्चै जाने भइदिएको भए इलाममा चेली बेटीको बलात्कार, नेपाली चेलीहरूको इज्जत लुट्दा भारतीय सैनिकहरूले कहाँ थियो तिमीहरूको जोस? एसएसबी तराईमा छिरेर हाम्रा मधेसी दाजुभाइहरूलाई लात्तीले भकुर्दा कहाँ थियो तिमीहरूको जोस? यो केवल आफ्नो च्यानल चलाउने र व्यक्तित्व चम्काउने खेल बाहेक अर्को केही पनि होइन। त्यसकारण म अनुरोध गर्न चाहन्छु कि नागरिक स्तरबाट पनि हामीले यस्तो घिनलाग्दो मजाक नगरौँ, यति साह्रो तल नझरौँ। यो व्यक्तित्व चम्काउने र च्यानल चलाउने बेला होइन। यो राष्ट्रको पक्षमा सरकारसँगै सम्पूर्ण नागरिकहरू, सम्पूर्ण राजनीतिक शक्तिहरू एकजुट हुने बेला हो। अर्का एकजना विज्ञले भन्दै थिए युट्युब च्यानलमा बडो विश्व इतिहास छाँटिरहन्छन्। विश्व इतिहास बुझेका ती विज्ञ आज आफ्नो च्यानलबाट भन्दै थिए कि 1 करोड दिने रे नेपाली सेनालाई भारतीय सेनासँग लड्न शक्तिशाली बनाउन 1 करोड दिने रे। कुनै शिक्षाबाट वञ्चित मान्छेले यस्तो टिप्पणी गरेको भए म सोच्ने थिएँ बिचरा राष्ट्रभक्तिको भावले गर्दा आवेशमा आयो। तर विश्वको इतिहास फलाक्ने ती तथाकथित विद्वानलाई भारत र नेपालको आर्थिक र सैनिक शक्तिको अन्तर थाहा छैन। कति वर्षमा नेपाली सेना भारतसँग युद्ध लड्न सक्षम हुन्छ अनि त्यति वर्षमा भारत कति अगाडि बढिसक्छ। त्यसकारण यस्तो यो युद्धको संघर्षको यस्तो पागलपन्थी कुरा गरेर, यस्तो भ्रम फैलाएर आफ्नो च्यानल चलाउन, व्यक्तित्व चम्काउन र हिरो बन्नको लागि यो अवसरलाई प्रयोग नगरौँ। यो त कतिका लागि त बहाना पो भएछ। अहिले चर्चामा आउनको लागि यही भिडियोमा मैले 1 महिनाभित्रमा भारतले लिपुलेख फिर्ता गरेन भने म 500 लगाएर मर्छु, आत्महत्या गर्छु भने यो भिडियो कम्ता भाइरल हुन्छ। तर त्यसले के उपलब्धि दिन्छ? के त्यसले भारतले लिपुलेख फिर्ता गरिदिन्छ? हाम्रा परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने कि उनको सरकारलाई विश्वास छ रे भारतले वार्ताबाट लिपुलेख कालापानी फिर्ता गर्छ भन्ने विश्वास छ रे। 18 सालदेखिको समस्या हो यो माननीय मन्त्रीज्यू। यही विश्वास गर्दा गर्दै मेरा हजुरबाउको पुस्ता त मरेर गयो। भारतले वार्ताबाट लिपुलेख फर्काइदेला भन्ने विश्वास गर्दा गर्दै हजुरबुवाको पुस्ता मरेर गयो। अहिले बुवाको पुस्ता पनि जानै लागेको छ। अब कति पुस्ता जाने हो भारतले फर्काइदिन्छ भन्ने विश्वास गर्दा गर्दै। यसका लागि दरो पहल, दरो कूटनीति चाहिन्छ। खुकुरी होइन, मैले कूटनीतिको कुरा गरेको हुँ। तर कूटनीति यो सरकारको जस्तो, यी राजनीतिक दलहरूको जस्तो लाचार कूटनीति होइन। कूटनीति चाहिन्छ यदुनाथ खनालको जस्तो। त्यसकारण यसका लागि सम्पूर्ण नागरिकहरू एकताबद्ध हुनु आवश्यक छ। म एउटा नाथे नागरिक, मेरो अन्तिम क्षमता भनेको मेरो आवाज मात्रै हो।
र मैले यसलाई राष्ट्रको पक्षमा प्रयोग गर्नका लागि हिन्दीमा समेत बोलेर हिन्दुस्तानीहरूसम्म हाम्रो राष्ट्रको वेदनालाई पुर्याउने प्रयत्न गरे। र आज पनि हुन त म जब मनुवाले बताएका उपायहरू माननीयहरूले नजानेका त के होलान् र, तैपनि मेरो अल्पज्ञ मस्तिष्कले पहिले आएका केही उपायहरू म यहाँ राख्न चाहन्छु जसले साँच्चीकै लिपुलेख कालापानी फिर्ता गराउने दिशामा भूमिका खेल्न सक्छ। पहिलो उपाय, यति बेला यो अन्तर्राष्ट्रिय मामिला भइसकेको छ, चीन पनि सामेल भइसक्यो यसमा, त्यसकारण अब यो दुई देशको आन्तरिक मामिला रहेन। यो मामिलालाई तुरुन्तै अन्तर्राष्ट्रिय अदालतमा पुर्याउँ, द हेगमा दौडेर जाउँ भनिरहेको छैन म, तर कमसे कम यो मामला अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउँछौँ भनेर चेतावनीसम्म त दिन सकिन्छ नि। तपाईले यस्तै बलमिचाइ गरिरहनु भयो भने यो अन्तर्राष्ट्रिय अदालतसम्म पुग्छ भन्दा साधु बिरालो छवि आफ्नो बचाउन चाहने भारत सतर्क हुँदैन? विशेष दूत पठाउँ तुरुन्तै सरकारको तर्फबाट। भारतले हाम्रो संविधान बारे सरसल्लाह दिन एस जयशंकरलाई विशेष दूत पठाउन मिल्ने, हामीले हाम्रो भूमि मिचिदा भारतमा विशेष दूत पठाउन नमिल्ने? फिलिपिन्स जस्तो कमजोर देशले चीन जस्तो महाशक्ति विरुद्ध मुद्दा दायर गर्यो अन्तर्राष्ट्रिय अदालतमा। एउटा टापु, दक्षिण चीन सागरको एउटा टापु चीनले मिचेको छ भनेर फिलिपिन्सले मुद्दा दायर गर्दा अन्तर्राष्ट्रिय अदालतमा चीनको पक्षमा फैसला भएन, फिलिपिन्सको पक्षमा फैसला भयो। त्यसकारण हामी पनि अन्तर्राष्ट्रिय अदालत जाने पहल गर्न सक्छौँ। अर्को उपाय, नेपालबाट भारत भ्रमणमा जाने प्रत्येक सांसदलाई, प्रत्येक नेतालाई कुनै पनि अन्तर्वार्तामा सार्वजनिक रूपमा नेपालको सीमा मिचेको र भारतले नेपाललाई हेपेको विषयमा, हामीमाथि भएको अतिक्रमणको विषयमा बोल्न अनिवार्य नियम बनाऊ। कुनै पनि भारत भ्रमण जाने नेताले सार्वजनिक रूपमा बोल्नै पर्ने, भारतका मिडियाहरूमा बोल्नै पर्ने नियम बनाऊ। अर्को उपाय, अन्तर्राष्ट्रिय शक्तिहरूलाई संलग्न गराउँ। बुद्धको देश हो हाम्रो, वीर गोर्खालीहरूको देश हो हाम्रो, त्यसकारण हाम्रो एक खालको, एक प्रकारको अन्तर्राष्ट्रिय छवि छ। त्यसकारण अन्तर्राष्ट्रिय शक्तिहरूलाई यो मुद्दामा संलग्न गराउन जरुरी छ। किन हामीले युरोपियन युनियनका, अमेरिकाका राजदूतहरूलाई बोलाएर हाम्रो शान्ति प्रक्रियाको विषयमा जानकारी गराउन मिल्ने? हामीमाथि हामीभन्दा ठुलो शक्तिशाली राष्ट्रले शक्तिको घमण्डले गरेको अतिक्रमणको विषयमा जानकारी गराउन नमिल्ने? त्यसकारण अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई पनि संलग्न गराउँ। अर्को उपाय, नेपालका कुनै पनि कूटनीतिज्ञले, कुनै पनि अन्तर्राष्ट्रिय कूटनीतिज्ञले यो मुद्दालाई आफू बसेको देश र त्यस देशको सरकारलाई जानकारी गराउने र संयुक्त राष्ट्र संघमा पुर्याउने प्रयत्न गरौँ। नत्र प्रदीप गेवालीले भने जस्तै हामी विश्वास गरिरहने, भारतले सिमाना सारिरहने, यो प्रकरण चलिरहँदा आज लिपुलेखमा सडक बनेको छ सरकार, कुनै दिन त्यही सिमाना सार्ने क्रम सर्दै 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 सिंहदरबारमा नआइपुग्ला भन्न सकिन्न। त्यसकारण हामी सबैले यति बेला एकताबद्ध हुन जरुरी छ। अन्त्यमा म आम नागरिक समाजसँग पनि यो अनुरोध गर्न चाहन्छु कि यति बेला हामी पनि आफ्नो व्यक्तिगत स्वार्थबाट माथि उठौँ। अवसरवादी चटके नबनौँ। चटकेहरू भाइरल हुन्छन् सामाजिक सञ्जालमा, युट्युबेहरूको जमघट हुन्छ चटकेहरूलाई भेट्न, तर देवनारायण यादव जसले हाम्रो सिमानामा भारतीय सैनिकसँग लडेर भकुराई खाएर छतबिछेत भयो बिचरा, ती देवनारायण यादव कहाँ पुगे? कसैले सोधखोज गरेको छ? त्यसकारणले यति बेला चटक नदेखाउँ, यति बेला आफ्नो व्यक्तित्व चम्काउने, च्यानल चलाउने, राजनीतिक स्वार्थ पूरा गर्ने धुनमा कोही पनि नलागौँ। व्यक्तिगत स्वार्थभन्दा राष्ट्रिय स्वार्थ ठुलो हो। राष्ट्र नरहे तपाईँ हामी कोही रहँदैनौँ। त्यसकारण राष्ट्रिय स्वार्थको पक्षमा, कालापानी र लिपुलेखको पक्षमा यति बेला आवाज बुलन्द गरौँ। एक दिन यो पुस्ताले नसके, हाम्रो पुस्ताले, यी लिडरहरूले नसके, अर्को कुनै निडर लिडरले आफ्नो कूटनीतिद्वारा कालापानीमा नेपालको झण्डा पक्कै फहराउनेछ। जय देश, जय लिपुलेख, जय कालापानी। धन्यवाद।